नमस्कार। नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज एकै दिन 114 जनामा कोरोना संक्रमण, रोकथाम र नियन्त्रणको काम प्रभावकारी नभएको सांसदहरूको भनाई। संविधान संशोधन विधेयक प्रतिनिधि सभाको कार्यसूचीबाटै हट्यो। काङ्ग्रेस निर्णयमा पुग्नै सकेन। मधेसवादी दललाई आफ्नै मुद्दाको चिन्ता। उपचारमा संलग्न चिकित्सक र सर्वसाधारण बीच दूरी बढ्दो, बिरामीको मृत्युपछि नेपाल मेडिकल कलेजका स्वास्थ्यकर्मीलाई हातपात। जलवायु परिवर्तनका कारण नेपालमा सलह किराको प्रकोप बढ्नेमा विज्ञ चिन्तित। नियन्त्रणका लागि कृषि मन्त्रालयद्वारा समिति गठन। र भारत छिमेकीका लागि खतरा बनेको पाकिस्तानी प्रधानमन्त्री खानको टिप्पणी, क्षेत्रीय शान्तिका लागि घातक रहेको भनाई। अब समाचार विस्तारमा। आज एकै दिन नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 114 पुगेको छ। यससँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 886 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ रिपोर्ट आएको हो। यस्तै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनामा पोजिटिभ देखिएको छ। यसैगरी कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 17 जनामा कोरोना भाइरस सङ्क्रमण पाइएको छ। हेटौडामा भएको परीक्षणमा 8 जनामा कोरोना पोजिटिभ देखिएको छ। पोखरामा भएको परीक्षणमा 4 जनामा सङ्क्रमण देखिएको छ। दाङमा भएको परीक्षणमा 18 जनामा पोजिटिभ देखिएको छ। यस्तै भेरी अस्पतालमा भएको परीक्षणमा 16 जना पोजिटिभ देखिएका छन्। कुल सङ्क्रमितको सङ्ख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। डाक्टर देवकोटाका अनुसार अहिले देशभरका आइसोलेसनमा 679 जना सङ्क्रमित रहेका छन्। आजसम्म 183 जना सङ्क्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। पिसिआर विधिबाट 58,277 र आरडिटी विधिबाट 1,02,87 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पिसिआर विधिबाट 3,580 र आरडिटी विधिबाट 2,320 जनाको नमुना परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिले देशभर 70,305 जना क्वारेन्टिनमा रहेका छन्। सांसदहरूले कोरोना भाइरस सङ्क्रमणको रोकथाम तथा नियन्त्रणको काम चुस्त दुरुस्त पार्न सरकारको ध्यानाकर्षण गराएका छन्। सङ्क्रमितको सङ्ख्या दैनिक बढिरहँदा भारतीय सीमा र तराईका जिल्लामा परीक्षण किट अभाव रहेको भन्दै उनीहरूले स्वास्थ्य सामग्री आपूर्ति चुस्त दुरुस्त राख्न माग गरेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले क्वारेन्टाइनमा र आइसोलेसनको सङ्ख्या बढाउनुको साथै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार क्वारेन्टाइनलाई व्यवस्थित बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका हुन्। बनाओस् र साथसाथै सेनासँग रहेको मिलिट्री अस्पतालको भवन, त्रिचन्द्र अस्पताल, गिरिस्थलको नयाँ भवन र दरगाह स्कुललाई क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गरियोस् र समयमै हामीले यो कुरा व्यवस्था गर्न सकेनौँ भोलि महामारी आउँदा हामी रोक्न सक्दैनौँ। यो कुरा सरकार ध्यान जाओस्। बाटोमा आएको मान्छेले दुःख पाउने, खुल्ला भएपछि आउने र बाटोमा ठ्याप्पै बन्द गरिदिने। त्यसैले चाहिँ मेरो आग्रह के हो भने एउटा दीर्घकालीन प्लान बनोस्। सांसदहरूले तराईका जिल्लामा क्वारेन्टाइन, आइसोलेसन र परीक्षण बढाउनुका साथै कोरोना विशेष अस्पताल बनाउन पनि माग गरेका छन्। केही सांसदले संसद विकास कोषको रकम स्वास्थ्य परीक्षण र स्वास्थ्य सामग्री खरिदमा लगाउन आग्रह पनि गरेका छन्। प्रतिनिधि सभा
आजको बैठकमा संविधान संशोधन विधेयक पेश गर्ने कार्यसूची हटाइएको छ। संसद सचिवालयले यसअघि प्रकाशित गरेको सम्भावित कार्यसूचीमा कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले बुधबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने कार्यसूची संसद सचिवालयले तयार पारेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बोलाएको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विधेयक पारित गर्न समय माग गर्नुभएको थियो। यता राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीले आफूहरूले उठाउँदै आएको संविधान संशोधनको विषयलाई समेटेर जानुपर्ने बताएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकमा यो पटक नक्सा बाहेकका विषयमा संविधान संशोधन नहुने बताउनु भएको थियो। काङ्ग्रेसले समय मागेपछि विधेयक पेश गर्ने कार्यसूची हटेको जनाइएको छ। अब बाँकी समाचार। जनताको साझा मुद्दा र राष्ट्रियताको पक्षमा बोल्ने बाचा र प्रतिबद्धता गर्दै आएका नेपालका राजनैतिक दलहरू सीमा विवादका पक्षमा समेत एक ठाउँमा उभिन सकेका छैनन्। सर्वदलीय बैठकबाट राष्ट्रियताको साझा मुद्दामा एक हुने प्रतिबद्धता जनाए पनि भारतले मिचेको नेपाली भूमि फिर्ता गराउने काममा समेत एक हुन सकेका छैनन्। एक रिपोर्ट। कालापानी, लिपुलेक र लिम्पियाधुराको भूमि फिर्ता लिन संविधान संशोधन गर्ने विषयमा छलफलका लागि प्रधानमन्त्री केपी ओलीले बोलाएको बैठकमा समेत दलहरू आफ्नो स्वार्थ पूरा गर्नमै तल्लीन देखिएका छन्। नेपालको संविधानको अनुसूची 3 मा उल्लेखित निशाना छापमा कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग किटान गर्नका लागि आह्वान गरिएको बैठकमा दलहरू राष्ट्रिय स्वार्थमा भन्दा पनि आफ्नै स्वार्थमा केन्द्रित देखिएका हुन्। मंगलबार आह्वान भएको सर्वदलीय बैठकमा दलहरू थप आन्तरिक छलफल गरेर मात्रै संविधान संशोधनको मुद्दामा सहमति जनाउने भन्दै पन्छिन खोजेका थिए। संविधान संशोधन विषय चाहिँ सर्वसम्मतिले पारित हो भन्ने मेरो आग्रह छ। हामीले त्यसरी नै राष्ट्रिय सहमतिबाट पारित हुनुपर्छ भन्ने विषयमा हामीले आफ्नो राखेका छौँ। त्यसै लागि हामी छिट्टै नै केन्द्र कार्यालय बस्छु भन्नेछौँ। नेपालको संविधान 2072 को अनुसूची 3 मा नेपालको नक्सा सहितको निशान छापमा राखिएको तर त्यसमा अतिक्रमित भूमि उल्लेख नभएको भन्दै सरकारले संविधान संशोधनको प्रस्ताव अघि सारेको थियो। संविधानमै उल्लेख भएको उक्त नक्सा पनि भूमि दाबी गर्ने दरिलो प्रमाण भएको हुँदा अतिक्रमित भूभाग समेटेर तत्काल नयाँ छाप जारी गर्नुपर्ने कतिपयको तर्क छ। तर एक भइसकेका राजपा र समाजवादी पार्टी भने संविधान संशोधनका क्रममा मधेस केन्द्रित मुद्दा पनि समेटिनुपर्ने अडान राख्दै आएका छन्। अहिले आएर नयाँ नक्सा जारी गर्यो, संविधानको अनुसूची संशोधन गर्ने भन्यो। हामीले र इभन नेपाली कांग्रेसले पनि संविधान संशोधन गर्दाखेरि अरू प्रस्तावहरू समेत माथि छलफल गरेर संशोधन गरौँ भन्ने कुरा अगाडि आयो र हामीले प्रस्तुत गर्यौँ। र अर्कोसम्म जहाँसम्म छ संविधानको अनुसूची सम्बन्धित कुराहरू अहिले राष्ट्रिय मामला पनि भयो, अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित कुरा पनि हो। यस्तो कुराहरू गर्नुभन्दा अगाडि सरकारले सबै दलहरूलाई बोलाएर प्रमुख प्रतिपक्ष लगायत राष्ट्रिय दलहरूलाई बोलाएर एउटा राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्थ्यो। त्यसो त बुधबारको प्रतिनिधि सभा बैठकमा पनि निशान छापमा अतिक्रमित भूमि समेट्न संविधान संशोधन प्रस्ताव दर्ता गर्ने गरी कार्यसूचीमा उल्लेख थियो। तर कार्यसूचीबाट यो विषय हटाएपछि केही सांसदले संविधान संशोधन मार्फत निशाना छापमा नयाँ नक्सा उल्लेख गरेर सीमा विवाद हल गर्न सरकारसँग माग गरे। अहिले यसको पूर्ण कार्यान्वयनको लागि छिटोभन्दा छिटो संविधानको संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गरियोस् र भारतसँग कूटनैतिक वार्ता र छलफल गरी भूमि प्राप्तिका लागि सम्पूर्ण उपायहरूको अवलम्बन गरियोस् भन्ने चाहन्छु। पछिल्लो समय सरकारले अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि नेपालको मात्र होइन भारतको राजनीति समेत तरङ्गी छ। तर पनि नेपालका राजनीतिक दलहरू राष्ट्रिय एकतामा भन्दा पनि दलीय मुद्दामा केन्द्रित भएर प्राथमिकतालाई व्यवस्था गर्दै आएका छन्। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। सांसदहरूले सरकारले नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्न नसकेको आरोप लगाएका छन्।
प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले रौतहटको राजपुर नगरपालिका र रुकुम पश्चिमको चौरजहारी घटनाले सरकार जनताको सुरक्षा गर्न सक्षम नभएको देखाएको दावी गरेका हुन्। सांसद मीनबहादुर विश्वकर्माले मानवीय जीवनका लागि अत्यावश्यक पर्ने खाना र सुरक्षाको व्यवस्था गर्न नसकेकाले सरकारले जनताको विश्वास गुमाउँदै गएको बताउनुभयो। मानव जीवनलाई जिउनका लागि तीनटा कुरा आवश्यक पर्छ: भोजन, सुरक्षा र विश्वास। आज यो सरकार यो तीनैवटा कुराबाट अलग्ग छ, जनताबाट टाढा छ। सांसद विमला नेपालीले रुकुम पश्चिम चौरजहारीमा भएको घटनामा ज्यान गुमाउने सबैलाई शहीद घोषणा गर्न माग गर्नुभयो। सांसद लक्ष्मी परियारले रुकुम घटनाको निष्पक्ष छानबिन नभए परिणाम नराम्रो हुने चेतावनी दिनुभयो। यसैबीच पश्चिम रुकुम घटनाका दोषीलाई कारबाहीको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। रुकुम पश्चिमको चौरजहारीमा भएको घटनाको छानबिन गर्न माग गर्दै प्रदर्शन गरिएको हो। प्रदर्शनकारीले जातीय भेदभावका कारण देशलाई आन्तरिक युद्धमा नधकेल्न पनि आग्रह गरेका छन्। अन्तर्जातीय प्रेम सम्बन्धलाई लिएर शनिबार भएको घटनामा जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढामगर र चौरजहारी नगरपालिका 1 का टिकाराम सुनारको शव भेरी नदीमा भेटिएको थियो। यसैबीच जाजरकोटको भेरी नगरपालिकाका लोकेन्द्र सुनारको शव आज फेला परेको छ। सन्दीप विक र गोविन्द साई सम्पर्कविहीन रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा बिरामीको आफन्तले चिकित्सकमाथि हातपात गरेका छन्। अस्पतालमा उपचार गर्न गएकी बिरामी महिलाको मृत्यु भएपछि बिरामीका आफन्तले उपचारमा संलग्न चिकित्सकहरूलाई अपशब्द प्रयोग गर्दै हातपात गरेपछि अस्पतालमा समस्या उत्पन्न भएको हो। काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत 54 वर्षीय बिरामी पवित्रा चौलगाईको बुधबार ज्यान गयो। मृत्यु लगत्तै अत्तरखेल स्थित नेपाल मेडिकल कलेज नजिकै घर भएका बिरामीका आफन्तहरूले अस्पताल घेर्न पुगिहाले। बिरामीको उपचारमा संलग्न चिकित्सकहरूले सत्य तथ्य बताए। गल्ती भए छानबिन गरेपछि थाहा भइहाल्ने बताए। तर बिरामीका आफन्तले सुन्नै चाहेनन्। उनीहरूले आफूमाथि हातपात गरेको र लात्ती बर्साएको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। सीपीआर ट्राई गऱ्यौँ, कन्सेन्ट लिएरै ट्राई गरेको। त्यसपछि रेस्पोन्स केही नआइसकेपछि पेसेन्टको छोरासँग कुरा गऱ्यौँ। कुरा गरिसकेपछि चाहिँ कोही कोभिड पेसेन्टको कन्ट्याक्टमा थियो कि या त कतै ट्राभल हिस्ट्री थियो कि भन्दाखेरि चाहिँ तपाईँहरू राम्रोसँग ट्रिटमेन्ट गर्नुहुन्न, अहिले त्यो भनेर चाहिँ पन्सिन चाहनुहुन्छ भनेर कुटपिट भएको हो। फर्स्टमा त मलाई ढाडमा हानेको थियो, त्यसपछि हाम्रो त्यो बार लगाएको थियो, त्यो पोल पनि उचाल्नु भएको थियो, तर हान्न चाहिँ भ्याउनु भएन। त्यसपछि हामी कुरा गर्दा गर्दै बाहिर निस्किँदाखेरि चाहिँ लात्तीले हानेको। चिकित्सकले लगाएको आरोपका विषयमा बिरामीका आफन्तसँग कुरा गर्न खोज्दा आफूहरूले कुटपिट नगरेको दावी गरे। उनीहरूले उल्टै आरोप लगाउने चिकित्सक अघि ल्याउन चुनौती दिए, तर मिडियासँग बोल्न मानेनन्। कसैले पनि डरलाई बोल्नु त एकचोटि कुन चाहिँ डर हो हेरौँ न, चिनौँ न हामी पनि डर चिनौँ नि त। कुन चाहिँ डरले तपाईँलाई बोलाएको छ? डर यहाँ बोलाउनु न है हुन्छ नबोलाइ त त्यसै छानबिन हुँदै हुन्छ। डरले आएर मलाई थाहा छैन। बिमारीले यस्तो भएको थियो त, बिमारी घरबाट तपाईँको मुटु दुखेको पहुँचै फेरि त्यो अहिले क्यामेरा अन गरिदिनुहोस्। त्यसपछि हामीले उपचारमा संलग्न चिकित्सकहरूसँग कुरा गर्न खोज्यौं, तर त्यो भिडले चिकित्सकलाई घेरा हाल्यो। हामीले तपाईहरूसँग पनि कुरा गर्ने भन्दै चिकित्सकलाई बोल्न दिन बिरामीका आफन्तसँग आग्रह गर्यौं, तर उनीहरूले हुने नहुने तर्क गर्दै सञ्चारकर्मी माथि नै खनिए।
मलाई मान्छेको अगाडि भन्नलाई उसलाई हुन्छ भन्ने तपाईँहरूको कुरा पनि हामी राख्छौँ क्या हामी एकजनाको मात्र कुरा सुन्ने होइन डिस्टेन्स मेन्टेन गर्नुपर्छ हैन हामी दुवैपट्टिको कुरा सुन्छौँ दुवैपट्टिको कुरा सुन्छौँ पैसा दिएर बोला हाम्रो मतलब होइन पैसाको कुरा नगर्नुहोस् है पैसा श्वास प्रश्वासमा समस्या भएपछि अस्पताल ल्याइएको बिरामीको केही बेरमै मृत्यु भएको थियो। बिरामीको मृत्युमा आफूहरूको कमी कमजोरी भए नभएको बारे अध्ययन नै नगरी हातपातमा उत्रिएको चिकित्सकहरूको दाबी छ। बिरामी आएपछि हाम्रो त्यो बिरामीको अवस्था छ सबै हाम्रो प्रोटोकलहरू छ त्यो प्रोटोकलहरू फलो गरेर नै गर्ने हो हैन। त्यो कुनै पनि यो त अब विज्ञान हो नि त हाम्रो त विज्ञानले हाम्रो विद्यालय सिपकराले जसरी भन्छ त्यो अनुसार अगाडि बढ्ने हो। हाम्रो तर्फबाट हाम्रो डाक्टर साहबले गर्नुपर्ने सबै कुराहरू गर्नुभएको छ त्यही पनि उहाँलाई असन्तुष्टि छ। हाम्रोबाट चाहिँ कतै त्रुटि भएको जस्तो लाग्छ भने त्यो त कानुनी रूपमा जानु पऱ्यो नि त्यसमा विधिवत रूपमा जानु पऱ्यो अटोप्सी गर्नु पऱ्यो अनि पो थाहा हुन्छ त यतिकै आएर अनि उसको गल्ती छ कि छैन भन्ने कुरा मबले आएर भन्ने होइन नि त कुटपिट गर्ने होइन नि त। अहिले हामी डक्टरहरू यतिकै पनि स्ट्रेसमा छौँ कि यहाँनिर कोभिडको महामारी चलिरहेको छ केसहरू हरेक दिन बढिरहेको छ। हस्पिटलमा हामी काम गर्दाखेरि हामीसँग मास्कहरू एभाइलेबल छैन पिपी प्रपर पिपीहरू छैन तैपनि हामी चाहिँ होइन केही नभने काम गरिरहेको छौँ। यस्तो अवस्थामा पनि आएर होइन डक्टरहरूमाथि कुटपिट गर्नु भनेको त्यो त इट्स नट इथिकल नि मिल्दैन नि त्यो त होइन। सकेसम्म अहिले डक्टरहरूलाई मोटिभेट गर्नुपर्ने ठाउँमा यसरी कुटपिट गरेर त कसरी हुन्छ र होइन र होइन। उहाँलाई त्यस्तै डाउट छ भने लिगली नै जाम हामीलाई केही पनि प्रब्लम छैन दोषीमाथि कारबाही होस् अनि जसले कुटपिट गरेको छ उहाँलाई चाहिँ जेल विदाउट बेलवाला हुनुपर्छ। चिकित्सकमाथि हातपात गर्ने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन अस्पतालका अन्य चिकित्सकहरूले समेत माग गरेका छन्। आफूहरूले कोरोना भाइरसको जोखिमका बीच काम गर्दा समेत कुटिने अवस्था आएको भन्दै चिकित्सकहरूले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने माग गरेका छन्। अस्पतालहरूमा बिरामीको ज्यान जानेर बिरामीका आफन्तले विरोध प्रदर्शन गर्ने र पैसा पाएपछि चुप लाग्ने परिपाटी हाम्रो देशमा नौलो रहेन। चिकित्सकले इमानदारीपूर्वक प्रयास गर्दा गर्दै बिरामीको ज्यान गए पनि तिनका आफन्तले अस्पतालमा पुगेर पैसाको बार्गेनिङ गर्ने गलत संस्कार समेत विकास हुँदै गएको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष गर्भवती तथा सुत्केरीको मृत्युदर हत्तै बढेको छ। विभिन्न तथ्याङ्क अध्ययन गर्दा 2075 सालमा लगभग 0 देखिए पनि यो वर्ष 50 भन्दा बढी गर्भवती तथा सुत्केरी महिलाले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। कोरोनाको जोखिम र संक्रमण बढिरहेका समयमा गर्भवती तथा सुत्केरीको मृत्युदर पनि बढ्न थालेको छ। एक तथ्याङ्कका अनुसार 2075 सालको चैतमा मृत्यु हुने सुत्केरीको संख्या 0 थियो, तर 2076 को चैत्र महिनामा 53 गर्भवती तथा सुत्केरी महिलाको मृत्यु भएको छ। गर्भवती र सुत्केरी हुँदाका विभिन्न जोखिम र उपचार नपाउने समस्या मात्र होइन, महिला हिंसाका घटनामा समेत वृद्धि भइरहेको अधिकार कर्मीको दाबी छ। हामीले समग्र नेपालको अवस्था हेर्ने हो र हाम्रो ग्रामीण क्षेत्रमा बसेका महिला दिदीबहिनीहरू जसको रोजगारी छैन, जो पुरै श्रीमान परिवारमा आश्रित भएका महिलाहरू छन्, उहाँहरूले यतिखेर चाहिँ नि वर्कलोड मात्र नभएर हिंसा पनि त्यत्तिकै खप्न परेको छ। मेबी हिंसाको स्वरूप फरक हुन सक्ला, कसैलाई डोमेस्टिक भाइलेन्स बढी छ, कसैलाई म्यारिटल रेप बढी भइरहेको छ कि त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। कसैलाई चाहिँ नि छरछिमेकीहरूबाट चाहिँ नि नराम्रो व्यवहार भइरहेको छ या कसैले परिवारबाट चाहिँ तृष्णा गरिरहेको अवस्था छ। त्यो चाहिँ अब फरक हुन सक्ला, ठ्याक्कै यही नै भन्ने छैन, तर हिंसाको रेसियो चाहिँ हाई नै छ। अहिले गत हप्ता मात्रै कोरोना संक्रमणका कारण सिन्धुपाल्चोककी 29 वर्षीय सुत्केरीको मृत्यु भएको थियो। गत शुक्रबार मात्रै सङ्खुवासभाकी गङ्गा कार्कीलाई हेलिकप्टरबाट उद्धार गरिए पनि समयमै उपचार नपाएका कारण उनले ज्यान गुमाएकी थिइन्। त्यसैगरी डाक्टरको लापरवाहीका कारण गत वैशाखमा काठमाडौँको ह्याम्स अस्पतालमा सुत्केरीले ज्यान गुमाएकी थिइन्। आधारभूत स्वास्थ्य सेवा समेत पाउन कठिनाई भएर सुत्केरीमा संक्रमणको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। विशेषतया चाहिँ गर्भवती महिलाहरूमा पनि संक्रमणको चान्स अलि बढ्ने हुनाले उहाँहरूले आफ्नो व्यक्तिगत जुन कोरोनाबाट बस्ने उपायहरू छ भेटघाट नजाने, आफूलाई चाहिँ सकेसम्म घरमै सीमित राख्ने र चाहिँ नियमित रूपमा साबुन पानीको प्रयोग, साबुन पानीले हात धुने र आफूलाई कुनै पनि लक्षण देखिए ज्वरो आएमा अथवा श्वास प्रश्वासमा गाह्रो भएमा वा आफू
सुन्ने शक्तिमा अलिकति राहत पाएको जस्तो सम्भव भएमा चाहिँ तुरुन्तै अस्पताल आउने। कोरोनाको जोखिम नियन्त्रणका लागि गरिएको लकडाउनका कारण 30,000 हाराहारीमा सुत्केरी स्वास्थ्य संस्थामा फलोअपका लागि जान नसकेको अनुमान गरिएको छ। लकडाउनका कारण अस्पतालमा समेत सहज पहुँच नभएको हुँदा स्थानीय सरकारले नै सुत्केरी तथा गर्भवतीको हेरचाहमा ध्यान पुर्याउनु पर्ने विज्ञहरू बताउँछन्। तर स्थानीय तहले भने जिम्मेवार भूमिका निर्वाह गर्न नसक्दा सुत्केरी तथा गर्भवतीको मृत्युदर उच्च देखिएको छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उक्त किराबाट नेपालमा हुन सक्ने क्षति र रोकथामको विषयमा अध्ययन गर्न प्राविधिक समिति गठन गरेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले नेपालमा सलह किरा आउन सक्ने सम्भावना उच्च रहेकाले यसको रोकथाम कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न समिति गठन गरेको बताउनुभयो। प्लान क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुखज्यूको अध्यक्षतामा नेपालमा अहिले यति बेला उपलब्ध राम्रा वैज्ञानिकहरूको प्राविधिकहरूको एउटा टिम बनाएका छौँ र त्यो टिमले अहिले काम सुरु गरेको छ। त्यसले गरेको कामको आधारमा हामी फेरि मन्त्रालयले भोलिका दिनमा के गर्नुपर्छ यसको लागि ती तयारीहरू गर्दै जान्छौँ। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा समेत आउने सम्भावना बढेपछि चिन्ता बढेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले अब 2 दिन वर्षाको सम्भावना रहेको बताएको छ। नेपालको पूर्वी भूभाग नजिकै न्यूनचापीय प्रणाली रहेको र स्थानीय वायुको प्रभाव देखिएका कारण अबको 2 दिनसम्म मौसममा सुधार नआउने बताएका हुन्। मुसलधारे वर्षा नभए पनि रोकिएर वर्षा हुने सम्भावना बढेको उनीहरूको भनाइ छ। त्यो सँगसँगै चाहिँ स्थानीय वायुको पनि प्रभाव रहेको छ। त्यसैको कारणले चाहिँ अब आज भोलि पर्सिलाई पनि वर्षाको सम्भावना चाहिँ रहन्छ। हजुर, मुसलधारी नै चाहिँ हुँदैन, यस्तो वर्षा चाहिँ अब एकछिन हुने अनि फेरि जाने हो, प्री मनसुन टाइप हो होइन। तर फेरि अब एकछिन रोकिने अनि फेरि अब वर्षा हुने त्यो सम्भावना चाहिँ रहन्छ। स्थानीय वायु र न्यूनचापीय प्रणालीका कारण नेपालमा पश्चिम भूभागमा समेत यसको प्रभाव जमाउने देखिएको छ। तर हावाहुरी र चट्याङको डर भने उच्च देखिएका कारण सतर्क भएर रहन पनि उनीहरूको अपिल छ। साथै बाढी पहिरोको जोखिम भने हालसम्म देखिएको छैन। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नेपाल भारत बीच सीमा विवाद चलिरहेका बेला पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारत छिमेकीका लागि खतरा बन्दै गएको टिप्पणी गरेका छन्। इमरानले आज ट्विट गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारलाई हिन्दूवादी फासिस्टको संज्ञा दिएका हुन्। मोदी सरकारले बङ्गलादेशलाई नागरिकता कानुन मार्फत नेपाल र चीनसँग सीमा विवाद मार्फत र पाकिस्तानलाई झुटो अभियान मार्फत धम्क्याइरहेको उनको आरोप छ। इमरानले ट्विटमा कश्मीर मुद्दा पनि उठाएका छन्। भारतीय अल्पसंख्यकलाई दोस्रो दर्जाको नागरिक बनाउन खोजेको मोदी सरकार ती अल्पसंख्यकका लागि मात्र नभई क्षेत्रीय शान्तिकै लागि खतरा बनेको उनको तर्क छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन 114 जनामा कोरोना संक्रमण, रोकथाम र नियन्त्रणको काम प्रभावकारी नभएको सांसदहरूको भनाई।
संविधान संशोधन विधेयक प्रतिनिधि सभाको कार्यसूचीबाटै हट्यो। काङ्ग्रेस निर्णयमा पुग्नै सकेन, मधेसवादी दललाई आफ्नै मुद्दाको चिन्ता। उपचारमा संलग्न चिकित्सक र सर्वसाधारण बीच दूरी बढ्दो, बिरामीको मृत्युपछि नेपाल मेडिकल कलेजमा स्वास्थ्यकर्मीलाई हातपात। जलवायु परिवर्तनका कारण नेपालमा सलह किराको प्रकोप बढ्नेमा विज्ञ चिन्तित, नियन्त्रणका लागि कृषि मन्त्रालयद्वारा समिति गठन। र भारत छिमेकीका लागि खतरा बनेको पाकिस्तानी प्रधानमन्त्री खानको आरोप, क्षेत्रीय शान्तिका लागि घातक रहेको टिप्पणी। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।